टिचिङ माइन्ड टचिङ हार्ट एन्ड ट्रान्सफर्मिङ लाइफ. नमस्ते सबैजनालाई, म सुप्रिमा शाह हार्ट टिम 360 मल्टिपल अर्गनाइजेसनमा एज अ मेन्टरको काम गरिरहेको छु. हाम्रो अर्गनाइजेसनमा ट्युसन विथ कोर्स मार्केटिङ डिएमआइटी तथा मिड ब्रेन एक्टिभेसन कोर्सहरू छ, जुनमध्ये आज म मिड ब्रेन र डिएमआइटी टेस्टको बारेमा भन्न गइरहेको छु. यो दुईवटा कोर्स हाम्रो मेन कोर्स हो. मिड ब्रेनलाई हामी टपमोस्ट पार्ट अफ द ब्रेन पनि भन्छौँ, जुन चाहिँ ब्रेन र स्पाइनल कोड को बिचको सेन्ट्रल कनेक्सन हो. मिड ब्रेनलाई हामी पिनल ग्रान्ड एक्टिभेसन पनि भन्छौँ. पिनल ग्रान्ड एक्टिभेसन चाहिँ लाइट र डार्क बायो इलेक्ट्रिकल सिग्नलसँग सेन्सिटिभ हुन्छ र यो मेडिटेसनले गर्दा खुल्छ. त्यसैले हामी यो अर्गनाइजेसनमा स्टुडेन्टहरूलाई धेरैभन्दा धेरै मेडिटेसन गराउँछौँ, जसले गर्दा पिनल ग्रान्ड एक्टिभेट हुन्छ र काम गर्न सुरु गर्छ. मिड ब्रेन एक्टिभेसन स्युडो साइन्टिफिक ट्रेनिङ हो, जसले गर्दा हाम्रो ब्रेनलाई यसले रिल्याक्स गर्दछ अनि हाम्रो मेमोरी र कन्सन्ट्रेसन बढाउने काम. मिड ब्रेन एक्टिभेसनले स्टुडेन्टहरूको फोकस र मेमोरी बढाउने काम गर्दछ. यसले हर्मोन सिक्रेसनलाई पनि ब्यालेन्स गर्दछ. यसले गर्दा स्टुडेन्टहरूमा सेल्फ कन्फिडेन्स बिल्ड हुनेछ. डिएमआइटी टेस्ट साइन्टिफिक स्टडी हो, जुन चाहिँ फिङ्गरप्रिन्टको माध्यमबाट स्टुडेन्टहरूको पर्सनालिटी बारे र फ्युचरमा उनीहरूले सही क्यारियर चुज गर्न यसले हेल्प गर्दछ. र डिएमआइटीका फाइदाहरूमा यसले गर्दा बच्चाहरूको पर्सनालिटी डेभलपमेन्ट हुन्छ र पछि गएर उनीहरूको फ्युचरबारे थाहा पाइन्छ. यसको दोस्रो फाइदामा स्टुडेन्टहरूको लर्निङ स्टाइल जस्तो अडिटरी लिसनिङ भिजनेरी प्र्याक्टिसहरूबारे पत्ता लगाएर उनीहरूको करियर डिसाइड गर्न हेल्प गर्दछ. यसको तेस्रो फाइदामा कुन चाहिँ साइड अफ द ब्रेन धेरै डोमिनेटिङ छ र कुन ब्रेन लोब धेरै एक्टिभ र कुन ब्रेन लोब धेरै कम एक्टिभ छ भनेर थाहा पाइन सकिन्छ. डिएमआइटीको माध्यमले बच्चाहरूको सही पर्सनालिटीबारे थाहा पाउन सकिन्छ र यसको माध्यमले कुन चाहिँ साइड अफ द ब्रेन मोर डोमिनेटिङ छ र कुन ब्रेन लोब मोर एक्टिभ या लेस एक्टिभ छ भनेर थाहा पाइन सकिन्छ. पछि गएर भविष्यमा स्टुडेन्टहरूको केमा इन्ट्रेस्ट छ त्यसले डिएमआइटीको माध्यमबाट स्टुडेन्टहरूको पर्सनालिटीबारे थाहा पाउन सक्छ र उनीहरूलाई सही क्यारियर चुज गर्न पनि हेल्प गर्दछ. यसले गर्दा उनीहरूको ब्रेन कुन साइड धेरै डोमिनेटिङ छ र कुन ब्रेन लोब धेरै एक्टिभ र कुन ब्रेन अलिक कम एक्टिभ छ भनेर थाहा पाउन सकिन्छ. डिएमआइटीले गर्दाखेरि स्टुडेन्टहरूको हिडन ट्यालेन्ट पनि थाहा पाउन सकिन्छ र पछि गएर कस्तो जीवनसाथी चुज गर्न पनि हेल्प गर्दछ भनेर यसले डिएमआइटी टेस्टको माध्यमबाट स्टुडेन्टहरूको पर्सनालिटीबारे थाहा पाइन्छ. स्टुडेन्टहरूको कुन ब्रेन साइड बेसी डोमिनेटिङ छ र कुन ब्रेन लोब बेसी एक्टिभ र कुन कम एक्टिभ छ भनेर पनि थाहा पाइन्छ र पछि गएर आफ्नो जीवनसाथी आफ्नै बिहेभियरको खोज्न पनि हेल्प गर्दछ. यसले गर्दा स्टुडेन्टहरूमा सेल्फ कन्फिडेन्स पनि बिल्ड हुनेछ. यति भन्दै म आफ्नो स्पिच रोक्न चाहन्छु. अरू केही सम्पर्क चाहिएमा हाम्रो अर्गनाइजेसनमा आएर बुझ्न सक्नुहुन्छ. हाम्रो अर्गनाइजेसन भाँडोचोकभन्दा 100 मिटरको दुरी माथितिर धरान सनराइज ब्याङ्क पछाडिको